को जनता जान्न चाहन्छन् कार्यक्रम हामी मक्सी चार महासंघ र युवाहरू कहाँ छन् र नेपालको उपराष्ट्रपति कस्तो हुनुपर्छ भन्ने बारेमा विशेष रूपमा चर्चा गर्दै छौं। हाम्रो बीचमा तीन जना तीन पार्टीका नेता यहाँहरू तीनै जनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कृष्ण केसीजी नेता नेपाल कम्युनिस्ट पार्टी एमाले, डीबी सुनारजी नेता नेपाली कङ्ग्रेस र हिपमजङ कार्की नेता राप्पा। तपाईँको पार्टी चुनावमा एक्लै जान्छ कि गठबन्धनको साथ जान्छ? एक्लै जान्छ। एक्लै एक्लै जान्छ। सम्भव छ एक्लै चुनाव लड्न? पाँच दलले गठबन्धन एक्लै निर्वाचनमा एक्लै स्थानीय निर्वाचनमा गएर सबैभन्दा बढी लोकप्रिय मत लिएर आइसक्यो त नेपाली एमाले। सबैभन्दा बढी लोकप्रिय मत लिएर आयो त, तर कङ्ग्रेस जिताएन सबभन्दा बढी सिट। सिटको कुरा मैले मतको कुरा गरेँ। किसिम केसीजी मतको कुरा गरेँ मैले। होइन, जितमा चाहिँ परिणाममा हामी चाहिँ कमजोर होला, तर लोकप्रिय मतमा हामी अगाडि छौँ। यो त निर्वाचन आयोगको तथ्य हो नि, तपाईँले त बुझ्नु भएको छ त। राप्रपासमा तपाईँहरूको साँडगाँठ अब स्थानीय लेभलमा हुनसक्छ भन्ने चाहिँ राष्ट्रिय रूपमा होइन, राष्ट्रिय रूपमा होइन, होइन सम्झौता भइसक्यो केपी साउले राजनीतिक दलको बिचमा। तपाईँको आज वार्ता त्यो त अब मलाई थाहा भयो। तपाईँलाई थाहा छैन? थाहा कुरा मिलिसक्यो। अब त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन। तपाईँको पार्टी किन कम्युनिस्टहरूको चङ्गुलमा फस्यो काङ्ग्रेस? सबैभन्दा पहिला यो प्रश्न नै गलत छ। चङ्गुलमा फस्यो भन्ने कुरा होइन, नेपाली कङ्ग्रेस कङ्ग्रेसलाई त फसाए प्रचण्ड र माधव नेपालले यसपटक। ऋषिजी कुरा सुन्नुहोस्, पहिला प्रश्नको जवाब सुन्ने के अरे जनताले थाहा पाउनुको लागि, जानकारीमा पाउनुको लागि पुरा जवाब सुन्नु होला। सबैभन्दा पहिला कुरा के बुझ्नुहोस् भने, नेपाली कङ्ग्रेस प्रतिपक्षमा हो सत्ता पक्षमा हो दायित्वको हिसाबले जहिले पनि जेठो पार्टीको रूपमा स्थापित हुँदै आएको छ। यो बेला राष्ट्रिय दायित्व र आयाम के छ भने, नेपाली कङ्ग्रेसको काँधमा सबै राजनीतिक दलहरूलाई एउटै मालामा उहिनेर साझा गन्तव्यमा पुग्ने जुन खालको एउटा लक्ष्य लगेर अगाडि बढेको छ, यो बेला अहम जिम्मेवारी निर्वाह गर्नका लागि नेपाली कङ्ग्रेसले अहिले कम्युनिस्टहरूलाई पनि सँगै लगेर, खास गरिकन हामीले जुन साझा उद्देश्य भनिरहेका छौँ, संसद विघटन भइसके पछाडिको परिस्थितिबाट जसरी यो गठबन्धन निर्माण भएको छ, एउटा साझा उद्देश्य, राष्ट्रिय सङ्कल्प, राष्ट्रको निर्माणको लागि साझा अभियान कसरी निर्माण गर्न सकिन्छ भन्ने पक्षबाट काम गर्नका लागि सबै दलहरूलाई सँगै बोलेर हिँडेको छ। नेताहरू भनेको त एक्लै एक्लै चुनावमा जानुपर्छ, लोकतन्त्रमा प्रतिस्पर्धा गर्नुपर्छ, दलीय व्यवस्थामा एउटा कुरा के बुझ्नुस् भने, जानि एउटा दललाई हराउनको लागि, एमालेलाई पराजित गर्नको लागि, मैले फेरि तागत छ नि चुनावमा जाने, फेरि पनि जवाब के सुन्नुहोस् भने, नेपाली कङ्ग्रेसले नै हो यो संसदीय अभ्यासमा सबै राजनीतिक दललाई प्रेरित गरेर, तपाईँहरू लोकतान्त्रिक प्रक्रिया लोकतान्त्रिक प्रक्रियामा सबै राम्रो काम गरेछ मलाई भन्नुहोस्, लोकतान्त्रिक जनतालाई भन्नुहोस् ल। सबैभन्दा पहिला अहिले अहिले यसरी तपाईँले अन्तर्वार्ता लिन पाइराख्नु भएको छ, नेपाली कङ्ग्रेसले नेतृत्व एउटा कुरा सुन्नुहोस्, सबैभन्दा पहिला यो लोकतान्त्रिक प्रक्रियामा सबै राजनीतिक दललाई एउटा साझा व्यवस्थामा ल्याएर लोकतान्त्रिक अभ्यासमा अभ्यस्त बनाउनका लागि नेतृत्व दायित्व, त्यसरी सबै कुराहरू चाहिँ इङ्गित नगर्नुहोस्। कहिले काहीँ फ्लिप साइडमा गएर हेर्नुहोस्, तपाईँ खालि एकरो चाहिँ रटान के नलाउनुहोस् भने जनता यो टिआरपीको लागि मात्रै। एउटा कुरा सुन्नुहोस्, सुन्नुहोस् न, भ्रष्टाचार गरेपछि कानुनले देखाउला नि त, कानुनले देखाउला नि त ऋषिजी, कानुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै लागि बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के का लागि काम गर्ने हो, भ्रष्टाचारीहरूलाई नै पहिचान गरेर उनीहरूलाई कारवाही गर्नको लागि सिफारिस गर्ने हो नि त हजुर। त्यस कारणले गर्दा त्यो जिम्मा भनेको अख्तियार अनुसन्धान दुरुपयोग आयोगलाई हो। तपाईँ हामीले चाहिँ हेल्दी बहस कहाँ पुर्याउनु पर्छ भने, राजनीतिक दलहरूको दायित्व राष्ट्र साझा र साझा सङ्कल्पका साथ राष्ट्रिय निर्माणको अभियानमा कसरी जोड्नुपर्छ भन्ने कोणमा जानुपर्छ। आउनुहोस् न मैदानमा, मैदानमा त नेपाली कङ्ग्रेस सदैव त्यही लोकतान्त्रिक प्रक्रियाको हिमायती भएको हुनाले त मैले भने नि त, ऋषिजी तपाईँलाई राम्रोसँग जानकारी छ, जस्तो बाह्र बुधे समझदारी पछाडि नेपालको राजनीतिक कोर्स जसरी परिवर्तन भएको छ, त्यसमा चाहिँ तपाईँ पनि एउटा साँची हो। हेर्नुहोस्, तपाईँ पनि यस्तो यो प्रसिद्ध पत्रकार हो जसले नेपाल भारत सम्बन्धको र अन्तर्राष्ट्रिय आयामहरू बुझ्नुभएको छ। एउटा कुरा राम्रोसँग के ध्यान दिएर सुनिदिनुहोस् भने, यो बेला खास गरिकन अझै पनि शान्ति प्रक्रियाका कार्यभारहरू अझै बाँकी छन्। जस्तो टिआरसीको भर्खर यहाँ छलफल भइराखेको छ होइन, ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनको, त्यति मात्रै नभएर संविधानको सफल कार्यान्वयनको पाटोमा अझै पनि मुलुक अगाडि बढिरहेको छ ऋषिजी, तपाईँलाई जानकारी भएको विषय हो। त्यस कारण यी यावत विषयहरू
कङ्ग्रेसहरूलाई एउटा गन्तव्यमा पुर्याउनको लागि सबैको हातेमालो जरुरी छ। नेपाली कङ्ग्रेसले त्यसैले सबै राजनीतिक दलहरूलाई उनीहरू नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भनेर अगाडि बढेको सन्दर्भ छ। यसमा चाहिँ कुनै शंका उपशंका गर्नुपर्ने कसैको लागि पनि आवश्यक छैन। ठ्याक्कै राप्रपा अहिले यो निर्वाचनमा एक्लै चुनाव लड्ने पक्षमा उभिएको पार्टी त्यो पार्टीको निर्णय नै हो। पार्टी एक्लै चुनावमा जाने जुन एउटा लक्ष्य लिएर अगाडि बढेको छ, यद्यपि अहिले पाँच पार्टी मिलेर जुन एउटा महागठबन्धन निर्माण गरेका छन् त्यसलाई हेरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय स्तरमा जिल्लागत हिसाब किताब हेरेर जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी र एमाले बिचमा चाहिँ गठबन्धन गर्दा दुवैलाई फाइदा पुग्छ त्यहाँ चाहिँ हाम्रो तालमेल हुन्छ, गठबन्धन हुँदैन। यो चाहिँ तपाईँको सातै प्रदेशमा प्रभाव क्षेत्रमा मात्रै रहन्छ। तपाईँको पार्टी अध्यक्ष राजनीतिक दल यो नेकपा एमालेलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकता छ। हामी मिल्न पर्यो भनेर तपाईँहरू एमाले कहाँ गएर के मागिरहनु भएको छ? नेकपा एमालेलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले आवश्यकता खड्केको छ। एमालेलाई पनि राप्रपाको मत बिना एमाले नजित्ने अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक मतको साथ अगाडि बढेको छ। तपाईँले यो कुरा प्रश्न रूपमा हेर्नु होला। निर्णायक हो राष्ट्रिय प्रजातन्त्र पार्टी, जसको पार्लियामेन्टमा एक सीट छैन। म 77 जिल्लाकै कुरा गर्दिन, कमिसनको साथ परे 77 जिल्लाकै कुरा गर्दिन। राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै चुनाव लडे पनि यो देशमा, यो राष्ट्रमा अहिले चाहिँ म पहिलो भन्दिनँ, दोस्रो र तेस्रो पार्टी चाहिँ पक्का बन्ने। दोस्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै चुनाव लडेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्व आइसके पछाडि जनताको अहिले माझमा हेर्नुहोस्, हाम्रो पार्टीका अध्यक्षको लोकप्रियतालाई हेर्नुहोस्। जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष जानुहुन्छ त्यही जनता उतैतिर छन्। उहाँले जे बोल्नुहुन्छ जनताले त्यो कुरालाई चाहिँ मध्यनजर गरेर हेरेका छन्। त्यस कारणले गर्दा अहिलेको आवश्यकता, राष्ट्रिय आवश्यकता, देशलाई सही बाटो दिनको लागि चाहिँ राप्रपा निर्णायक शक्ति बलियो छ, जनताले गर्ने छ निर्णय। मङ्सिर चार गते पछाडि तपाईँले हेर्न सक्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकको डिसाइडिङ पार्टीको रूपमा, डिसाइडिङ पोजिसनमा चाहिँ यो राष्ट्रको यो सरकारको नेतृत्व गर्छ। मलाई बताउनुहोस् त तपाईँले कृष्ण केसीजी, एमाले आज किन आत्तेको छ, किन डराएको छ, किन राप्रपासँग, राप्रपा नेपालसँग, परिवार दलसँग, हृदय त्रिपाठीसँग, सिके राउतसँग, महन्त ठाकुर र राजेन्द्र महतोको किन हात जोडिरहेछ भन्नुहोस् त? होइन होइन, एमाले चाहिँ अहिले मलाई के लाग्छ भने ऋषिजी, अब तपाईँ अब मिडियामा बसेर अब प्रोभोकेटिभ कुरा गर्ने एउटा कुरो भयो, तर एमाले आफैमा चाहिँ त्यस्तो चाहिँ तपाईँको सन्तुलन बिगारेर एकदम चाहिँ त्यो गरेर सबै कुरा बिर्सेर कोसँग गएर एमाले भनेको अहिले पनि सबै गठबन्धनका विरुद्ध एक्लै आफ्नो सिद्धान्त, विचार, नीति, तपाईँको नेतृत्व सबै कुरो डिसाइड गरेर अगाडि बढेको पार्टी हो नि। जस्तो मान्नुहोस् हामी यो कारणले चाहिँ निर्वाचनमा जान्छौँ, यो कारणले हाम्रा अधुरा कामहरू छन् यी छन्, दुनियाँको कुरो केपी ओलीको नेतृत्वमा हामीले सरकार बनाउँछौँ, यो सबै कुरो त उसले डिसाइड गरेर गइसक्यो नि। जबकि अरू पार्टीहरू कहाँ छन् भन्नुहोस् त? निर्वाचनको सवालमा गठबन्धनको भावी प्रधानमन्त्रीको भन्न सक्छ गठबन्धनले, तर नेकपा एमाले भनिसक्यो नि त कसको नेतृत्वमा निर्वाचनमा जाने, जस्तो भारतीय जनता पार्टी मोदीको नेतृत्वमा गयो होइन। अब मान्छेको चाहिँ के छ भने हामीहरूको चाहिँ अब यहाँ भन्दाखेरि अब यो गठबन्धन सठबन्धन यहाँ दुनियाँ कुरो भने तर जे भने पनि स्वीकार गरिसक्छ, अहिले एमालेकै विरुद्धमा हो नि त जे भने पनि राष्ट्र अन्तर्राष्ट्र चुकाएकै हुन्छ होइन। केपी शर्मालाई जनताले पाँच वर्षको लागि दिएको नि, आज संसदको आइसक्यो सक्यो अनि केपी शर्मा बोल्नु हो त आज संसदमै, बोलेर के गर्ने, बोलेर के गर्ने, होइन संसद नेकपा एमालेको मात्रै चाहिँ त्यो बहुमत थिएन, नेकपाको बहुमतमा चाहिँ तपाईँको त्यहाँ धेरै गतिविधि आयो, त्यतातिर नजाउँ। तर खास किन अब निर्वाचनमा जाने कुरा मलाई जनताले दिएको जनमतको अपमान त भएको हुन्छ, अपमान भएको होइन, निर्वाचन मार्फत जाम्रो चाहिँ जनताले चाहिँ कारबाही गर्दैन म सन्चो भन्नु भएको नि त। नेताहरुको तपाई अमुल्याउनुस् मेरो आग्रह छ। नेकपा एमाले त्यही भन्यो भने ठिक छ, संसदले चाहिँ काम गर्न सकेन, संसदको चाहिँ जोड घटाउमा चाहिँ हामी चाहिँ यस्तो भयो, मलाई चाहिँ अन्याय भयो, तर चाहिँ तपाईँको चाहिँ जब निर्वाचनमा गएर निर्वाचनमा जे भर्डिक्ट हुन्छ म स्वीकार्छु भनेर भन्न त पायो, ठिक छ, त्यसलाई अदालतले चाहिँ गलत भनिदियो, तर गलत भनेर ल्याएको सरकार अब यो अहिले के गरिरहेको छ, तपाईँले अहिले भर्खरै यता क्वेसन सोध्नुभयो होइन, त्यो मैले भन्न परेन,
किन त्यसमा डबल डबल चाहिँ कोइसन गरेर यो समय खर्च गर्ने. तर मलाई के लाग्छ भने नेकपा एमाले भनेको देश स्पष्ट दृष्टिकोण सही हो, लोटा जस्तो हो के. हैन हैन अब त्यो शब्द मैले किन प्रयोग गरेँ त मैले किन भएको लोटा त बरु अरू भए के. यहाँ त चाहिँ के भने एमालेलाई एमालेका विरुद्धमा स्वार्थका लागि केही पनि गरेन. एमालेका विरुद्धमा अहिले जुन जन मतलब चाहिँ गठबन्धन शक्ति चाहिँ केन्द्रित भइरहेको छ त्यो त एमाले एक्लै फेस गरेर गइरहेको छ त अहिले देशमा चुनावमा. एमाले पार्टी एउटा यस्तो स्ट्रङ पार्टी हो नेपालको सबैभन्दा व्यवस्थित पार्टी संहिता विरोधी कुरा गर्छ संघीयताको लागि सबैभन्दा पहिले सरकार बन्ने केपी ओलीको नेतृत्वमा कहीँ संरचना नहुँदा कुनै प्रदेशमा संरचना बनाए यही पार्टीले होइन, यही पार्टीले होइन संघीयता सम्बन्धी कानुन त्यत्र कानुन बनाएको. अब दोष त लाउन पाइयो कि धारेहात लाउन पाइयो. एमालेलाई धारेहात लाउनेको कमजोरी छ कमी छ र यहाँ छैन नि. त्यसमा ऋषि धमालाई पत्रकारको हैसियतले धारेहात नलाउँदा हुन्छ भन्छु मैले. न्युट्रलै भएर क्वेसन गर्दा हुन्छ किन पिन्द भएको लोटा उडी तू किन चाहिँ सङ्घीयता जनताको मान्छेको मिल्छ त्यो कुरो मिल्छ तर तपाईँले चाहिँ यो यस्तो हो भनिदिनुहुन्छ अनि त्यही जान्छ क्या सन्देश चाहिँ ठ्याक्कै नै. अब त्यस्तो नभन्नुहोस् तपाईँले चाहिँ क्वेसन गर्दाखेरि एकदम न्युट्रल भएर गर्नुहोस् तपाईँकै बाध्यता सोधिनँ तपाईँले बोलाउनु हामी आउने कारण के हो भने त्यही न्युट्रल हुनुहुन्छ सबै कुराको मान्छेको मत बाहिर जान्छ भनेर हो. तर चाहिँ यहाँ मैले भन्न खोजेको कुरो के भने अहिले जे निर्वाचन भइरहेको छ बहसलाई अलिकति केन्द्रित गर्नु पऱ्यो कि हामी अहिले निर्वाचनमा जाने कुरामा सबै राष्ट्रिय पार्टीहरूको सहमति छ र नेकपा एमाले एक्लै जानको लागि पनि ऊ सहमत छ. र ऊ के कुरामा चाहिँ कन्फिडेन्स छ भने नेपालमा सबैभन्दा जनआधारित पार्टी नेतृत्वमा विवाद नभएको. काङ्ग्रेसमा नेतृत्वको लागि हानथप छ नि जस्तो सुशील कोइरालाहरूले त्यहीँ एक सुशील के अरे शेखर कोइरालाहरू त्यहीँभित्र सिट मागिराख्नु भएको छ हामीलाई यति चाहिन्छ भनेर. माओवादीभित्र त त्यत्रो लफडा बाहिरै चाहिँ तपाईँको मारा मार्छ. तर नेकपा एमाले को बारेमा नेतृत्वको विषयमा त चाहिँ विवाद छैन. त्यहाँ पनि विवाद छ होइन विवादलाई तपाईँहरूले भित्ता पुर्याउनु होइन त्यो फरक विषय भयो. तर नेतृत्वको विषयमा उसको नेतृत्वमा जाने भनेर डिसाइड गरिसक्यो. मैले भन्न नीतिको बारेमा नेतृत्वको बारेमा जनतामा आधारित चाहिँ तपाईँको सङ्गठनको बारेमा नेकपा एमालेको विषयमा मलाई चाहिँ ब्रुसलीको एउटा याद आउँछ सय मुक्का कसले हान्छ भन्ने कुरो ठुलो कुरो भएन कि. तर सय मुक्का बराबर एक मुक्का कसले हान्छ भन्ने कुरो ठुलो कुरो ब्रुसलीले भनेको थियो अरे कि. हो त्यस्तै जस्तो कुरो हो कि अहिले चाहिँ तपाईँको सयवटा मुक्का चाहिँ एमालेमाथि परेका छन् तर एमाले एक्लै एक मुक्का हान्न तयार भइरहेको छ होइन. त्यो सत्य हो नि. जस्तो एमाले पार्टीको कुरा कृष्ण केसीले जसरी भनिरहनु भएको छ त्यसमा कति सत्यता छ. अब यसलाई निष्पक्ष रूपमा एउटा लेम्यानको रूपमा अथवा एउटा एनालिस्टको रूपमा तपाईँ हामीले बुझ्दै गर्दा समग्रमा के हो भने वस्तुस्थिति उहाँले भनेकोभन्दा अलिक फरक छ. त्यसलाई हामीले त्यो कोणबाट व्याख्या गर्नुपर्छ जस्तो लाग्छ. जस्तो उदाहरणको लागि उहाँले के भनिराख्नु भएको छ भने अहिले नेकपा एमाले आफू चाहिँ एक्लै एक्जिस्ट गर्न खोजिरहेको अवस्था भनिरहेको छ. सँगै तपाईँले प्रश्नमा उहाँलाई चाहिँ जाहेर गरिसक्नु भएको छ. अझ त मैले यसलाई कसरी व्याख्या गर्ने गरेको छु भने यसमा चाहिँ रिग्रेसिभ फोर्स र हेर्नुहोस् है अलिक ध्यान दिएर सुन्नुहोस् रिग्रेसिभ फोर्स र अग्रगमन फोर्स. एमाले आफूलाई अग्रगमन भनिरहेको छ. सँगै चाहिँ रापरवाला नेपाललाई के भनिरहेको छ उसले धारे हात लगाउँदै हिजो यो राजावादी भनेर चाहिँ रिग्रेसिभ फोर्सको रूपमा उपमा दिएको छ. र सँगै कसरी रिग्रेसिभ फोर्स र अग्रगमन फोर्स एउटै ठाउँमा उभिएर एउटा साझा गन्तव्यमा पुग्ने लक्ष्य के प्राप्त तपाईँले देख्नुहुन्छ त्यो त देखिँदैन. त्यस कारणले समग्रमा के हो भने जुन खालको वस्तुगत आवश्यकता छ राजनीतिले खोजेको मोडल के हो अहिलेको वस्तुस्थिति के छ के कुरा आइडेन्टिफाई गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा पहिला निर्दिष्ट लक्ष्य हुनुपर्छ. अब प्रश्नहरू उहाँहरू प्रतिप्रश्न के गरिराख्नु भएको हुन्छ बारम्बार कुनै पनि बहसमा कुनै पनि सार्वजनिक कार्यक्रममा अझ कुनै पनि तपाईँकै कार्यक्रममा थुप्रो पटक होइन नेपाली कङ्ग्रेस लगायत अहिले गठबन्धनलाई थुप्रो प्रश्नहरू गरिराख्नु भएको छ. तर फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो गठबन्धन भनेर तपाईँले धेरै हवा नपिट्नुहोस्. एउटै कुरा के हो भने नेपालको साझा लक्ष्यलाई एउटा गन्तव्यमा गठबन्धनसँग उद्देश्य हेर्नुहोस् न उद्देश्य हेर्नुहोस् सुन्नुहोस् न मैले गठबन्धन हो हौवा नपिट्नुहोस् साझा उद्देश्य लोकतन्त्रको लागि साझा उद्देश्यमा जानुहोस् लागि विरुद्धमा होइन उहाँको प्रवृत्ति एकपटक संसद विघटन यसो ध्यान दिएर सुन्नुहोस् एकपटक संसद विघटन गर्नुभयो त्यसपछि अदालतले रिस्टोर गर्यो अदालतको निर्णयलाई सम्मान नगर्ने जनताको जनप्रतिनिधि हो भने
संसद जस्तो गरिमामय सदनलाई फेरि पनि विघटन गर्ने अदालत शक्ति पृथकीकरणको सिद्धान्त शक्ति पृथकीकरणको सिद्धान्तले धावा बोल्नु भएको छ केपी शर्मा ओलीले दुई दुई पटक एक पटक संसद रिस्टोर गरिसक्यो भनेपछि कसरी शक्ति पृथकीकरणको सिद्धान्तको कुरो त चाहिँ तपाईँको शक्ति पृथकीकरण भनेको राज्यका अङ्गहरूले पृथक पृथक ढङ्गले काम गर्न पाउँछ पावर डेलिगेट गर्नुहुन्न भन्ने हो अब अदालत अहिले कहाँ छ होइन अदालतका न्यायाधीशलाई कसरी चाहिँ मन्त्री बाँडियो यो कोही शक्ति पृथकीकरण हो शक्ति पृथकीकरण त यो भएन यो त केन्द्रीकरण भयो नि हो कि होइन भने त महाभियोग लगाएर त्यतिकै आज संसद विघटन भयो हेर्नुहोस् चोलेन्द्रको हालत के भयो प्रहरीको हालत के छ जब यो त जुनियर मान्छेलाई लगेर सिनियर मान्छे बनाएको छ राष्ट्र बैङ्कको गभर्नरको हालत के भयो यो सुनै शक्ति पृथकीकरण हो गठबन्धन त के का लागि बनिएको छ भन्ने कुरो प्रष्ट भएन र ऋषिजीले फेरि यसमा चाहिँ हामीभन्दा धेरै सिनियर नेता ल्याएर छलफल गरिराख्नु भएको छ गठबन्धनले अहिले गरेका काम यो हो कि होइन यो त कुनै बनावटी कुरो होइन यो कुरो होइन नि त एमालेसँग तपाईँहरूको सहकार्य छ नि कतिन्जेलको लागि हो यो ठ्याक्कै एमाले अहिलेको अवस्थामा एउटा राष्ट्रवादी धारको रूपमा चाहिँ उपस्थित भएको छ एमालेसँग हाम्रा सैद्धान्तिक मुद्दाहरू मिल्दैनन् यद्यपि त्यो कुराहरू नमिल्दा पनि एमाले विशेष गरी केपी ओलीले पछिल्लो समय प्रधानमन्त्री रहँदाखेरि उहाँले गरेका क्रियाकलापहरू नेपालको नक्सा सम्बन्धी उहाँले गरेका व्यवहारहरू सबै कुरा हेर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसको अहिलेको चाहिँ प्रधानमन्त्रीभन्दा केपी ओली धेरै गुणा अगाडि अब्बल देखिनु हो म तपाईँलाई प्रश्न सोध्न चाहन्छु केपी ओलीको विकल्पमा शेरबहादुर देउवालाई ल्याइयो शेरबहादुर देउवालाई पाँच पटक प्रधानमन्त्री बनाइयो अब शेरबहादुर देउवालाई कतिपटक प्रधानमन्त्री बनायो भने यो देश बन्छ म जस्ता युवाहरूले नेपालमै रोजगार पाउँछौँ हामी जस्ता युवाहरू नेपालमै केही गर्छौँ भन्दाखेरि चाहिँ दैनिक जस्तो चाहिँ 2500 to 3000 युवाहरू चाहिँ श्रम स्वीकृति लिएर जानु परेको छ अनि यहाँ चाहिँ तपाईँको गठबन्धन बनाउँदै देश लुट्ने काममा चाहिँ अनि काङ्ग्रेस होइन उहाँले के राम्रो गर्नुभयो एउटा कुरा मात्रै मलाई भनिदिनुहोस् कि के राम्रो गर्नुभयो कहाँ चाहिँ पहल गर्नुभयो दैनिक जस्तो तपाईँको चाहिँ आज चोलेन्द्र शमशेर राणा जसरी चाहिँ तपाईँको चाहिँ बोलिराख्नु भएको छ तपाईँको चाहिँ कसको सरकार हुँदाखेरि हुनुहुन्थ्यो अहिले उहाँले के गरिराख्नु भएको छ शेरबहादुर देउवाले नेपालको सुशासनको निमित्त भ्रष्टाचार रोक्नको निमित्त कुन कदम चाल्नुभयो उहाँको पार्टीभित्रका नेताहरू आज को नेताहरू कुन कुन अभियोगमा मुछिएका थिए र कति कति भ्रष्टाचार गरे भन्ने कुरो छानबिन गराउनुहोस् न एकपटक छानबिन गराएपछि प्रष्ट हुन्छ नि त मैले नेपाली कङ्ग्रेसलाई मात्र दोष लगाएको होइन धेरै पार्टीहरू यसरी संलग्न छन् हिक्मतजीको आरोपलाई आरोपमै सीमित राख्दै यसको जवाब कसरी दिनुपर्छ सत्यताको धरातलमा उभिएर म उहाँलाई हिक्मतजीलाई यो कुरा बुझ्न के आग्रह गर्न चाहन्छु भने भ्रष्टाचारको कुरा व्यापक नेपालमा आउँछ र भनिरहन्छन् तर एउटा कुरा उहाँहरूको मस्तिष्कमा के जानुपर्छ भने भ्रष्टाचार निवारण ऐनसहित ल्याएर अहिले वर्तमान प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले नै भ्रष्टाचार निवारण ऐन ल्याएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएर नेपाली कङ्ग्रेसभित्र तपाईँलाई थाहा छ भ्रष्टाचारमा कुकुक मिछिनु भएको छ भनेर छानबिन गर्ने आफ्नै पार्टीको नेता शेरबहादुर देउवा हो एउटा दोस्रो कुरा अझ तपाईँले के गर्नुभएको छ न्यायपालिका न्यायाधीशहरू चाहिँ तपाईँको चाहिँ राजनीतिक पार्टीबाट नियुक्ति हुन्छ तपाईँको अख्तियारको चाहिँ तपाईँको चाहिँ आयुक्तहरू चाहिँ राजनीतिक पार्टीबाट नियुक्ति हुन्छ भागभण्डामा नियुक्ति हुन्छ राजदूत दोडो भागभण्डामा नियुक्ति हुन्छ यो प्रणालीले के तपाईँको चाहिँ सबै कुरा चाहिँ ठिक बनाउँछ त म आउँदैछु उहाँको प्रश्नमा तपाईँको तपाईँ नेपाली कङ्ग्रेसको अहिले तपाईँले ल तपाईँ युवा हुनुहुन्छ सुनारजी तपाईँ हामी यो यङ लिडर हो एउटा कुनै पार्टीमा काम गर्छौँ राजनीतिक पार्टी एउटा माध्यम हो जनताको सेवाको निमित्त तपाईँले अहिले भन्नुहोस् अहिले पनि तपाईँकै पार्टीको सरकार छ तपाईँहरू गठबन्धनको सरकार निर्माण गर्नुभएको छ तपाईँको सरकारले कहाँनिर जनतालाई अनुभूति हुने खालको चाहिँ एउटा दुईटा कुरा गरेर मलाई भनिदिनुहोस् त तपाईँले मलाई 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 फिल हुनु पऱ्यो कि मेरो देशमा चाहिँ मेरो देशबाट चाहिँ तपाईँको चाहिँ विदेशीका मेरा युवा साथीहरूले चाहिँ 50 lakh बढी युवाहरूले नेपालमा के गर्न पाए पाँच पटक तपाईँको तपाईँको पार्टीको चाहिँ प्रधानमन्त्री चाहिँ पाइसके पछाडि तपाईँ अब ध्यान दिएर सुन्नुहोस् सुन्ने कुरा त तपाईँ सुन्नु तर यथार्थ हुनु पऱ्यो गरेका कुरा भन्नु पऱ्यो नि त तपाईँ मलाई डिफाई गर्नुहोस् यदि मैले चाहिँ रङ भने डिफाई गर्नुहोस् जनताले जान्न चाहन्छ नि यो कुरा होइन ऋषिजी सुन्नुहोस्
शेरबहादुर देउवाले के गर्नुभयो भने एउटा त भ्रष्टाचार निवारण ऐन ल्याएर अख्तियार दुरुपयोग अनुसन्धानलाई एउटा इन्स्टिट्युसनल मेकानिजममा राष्ट्रको ल्याउने काम सबभन्दा पहिलो काम त्यो गर्नुभयो. अब सुन्नुहोस् अरू कुरा सुन्नुहोस्, अहिले चाहिँ कमैया मुक्ति कसले गर्यो? शेरबहादुर देउवाले होइन, उहाँको नेतृत्वमा राष्ट्रिय दलित आयोग निर्माण गरेर उहाँकै नेतृत्वमा दलितका हक अधिकार कसले सुनिश्चित गर्यो? आज सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, तपाईँको पार्टी सरकारमा हुँदाखेरि तपाईँको पार्टी सरकारमा हुँदाखेरि जनताले सामान्य कुरा चाहिँ उपभोग गर्नको निमित्त के सबै ठाउँमा चाहिँ व्यवस्थीकरण भएको छ त? तपाईँको पार्टीको सरकार हुँदाखेरि तपाईँहरूको मन्त्रालय हुँदाखेरि तपाईँले कहाँनिर चाहिँ व्यवस्थित गर्नुभएको छ? जनतालाई त सेवा चाहियो, सुनिश्चितता त चाहियो. ठुला ठुला कुरा गरेर यो बनायो त्यो बनायो भनेर कहाँ हुन्छ? जनतालाई त बिहान उठेबाट कर्म गरेर चाहिँ खाने बाटो चाहियो, भाँडो चाहियो, कर्म गरेर चाहिँ त्यो किसिमको बाथरुम बनाइदिनु पर्यो नि. तपाईँलाई म जवाब दिँदैछु, फेरि सुन्नु न, सुन्ने धैर्य राख्नु न. एउटा एउटा कुरा के भने, अनि मैले भन्दैछु महिला आयोगले बनायो शेरबहादुर देउवाकै नेतृत्वमा. जवाबको कुरा सुन्नु न, आज त्यही भएर महिला आयोगका समस्याहरू जति पनि छन् समस्याहरू जनताले छ नि, सेवा सुविधा पाउनु पर्यो, रोजगारी पाउनु पर्यो, विकास हुनु पर्यो, लाखौं युवाहरू विदेशमा छन्, विकासको लागि छ नि, सयौं युवाहरू बाहिर गइरहेछन्, अनि तपाईँ ठुलो कुरा गर्नुहोस् विदेशमा चाहिँ तपाईँको चाहिँ अलपत्र परेका मृत्यु भएका एउटा चाहिँ नागरिकलाई चाहिँ फर्काएर ल्याउन सक्षम हुने देश एकजना व्यक्ति नागरिक सरकार निरीह त्यो कुरा त हामीले देखेका छौँ नि. सरकारले के गर्यो? अलपत्र परेका लासहरू अलपत्र छ, प्रतिपक्षको ठाउँबाट उभिएर जवाब दिन सजिलो, जवाब सोध्न सजिलो छ क्या. तर एउटा कुरा भन्नु, दुर्गा पैसा दुर्गा प्रसाईले एक दुईवटा लास ल्याएको देख्नुभयो, सरकारले त्यत्रो कुटनीतिक पहल कदमी लगेर बारम्बार त्यस्तो समस्यालाई समाधान गर्ने कुरा देख्नु भएन? खोइ हामीले देखेका छैनौँ. दोषी चस्मा निकालेर हेर्नुहोस्, दोषी चस्मा निकालेर हेर्नुहोस् अनि त्यसपछि देख्नुहुन्छ सत्य कुरा. हिजो नेपाली कङ्ग्रेस पुरानो पार्टी हो, ज्येष्ठ पार्टी हो. सुन्नुहोस्, नेपाली कङ्ग्रेसलाई हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्व, अहिलेको नेतृत्व हेर्नुहोस् त, हामीले खोजेको चाहिँ अहिलेको देशले खोजेको बिपीको काङ्ग्रेस खोजेको, बिपीको दर्शन खोजेको आजको काङ्ग्रेस हेर्नुहोस् त, भ्रष्ट काङ्ग्रेस, लुटेरा काङ्ग्रेस. आज काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार जनताको अधिकारलाई सम्बोधन गरेको खोइ कहाँनिर गर्यो? मैले भनिराखेको छु, त्यही भएर यो देशलाई सुशासनमा ल्याउनु पर्छ भने वर्तमान प्रधानमन्त्रीले राष्ट्रिय के अरे तपाईँको जनताले विकल्प खोजेको छ, तपाईँको विकल्प अब जनताले चार गते जनताले खोजेको भए त्यसको परिणाम स्वीकार छ नेपाली कङ्ग्रेस स्वीकारे नि. 70 सालको इलेक्सन पाँच पार्टीको गठबन्धन गर्नु भएको छ, संसारमै नभएको यस्तो किसिमको चाहिँ अलायन्स चाहिँ कहीँ भएको छ. म तपाईँको इन्टरनेसनल यङ डेमोक्रेटिक युनियनको इलेक्टेड भाइस चेयरम्यान हो, मेरो 81 देशका 127 राजनीतिक पार्टीहरूसँग मेरो सम्बन्ध छ, म त्यहाँको चाहिँ इलेक्टेड भाइस चेयरम्यान पनि हो. मलाई थाहा छ कि तपाईँको चाहिँ यस्तो किसिमको गठबन्धन अन्य देशहरूमा भएको छैन. गठबन्धन के देश बनाउनको लागि भएको? लुट्नको लागि, भ्रष्टाचार गर्नको निमित्त, अनियमिततालाई प्रश्रय दिनको निमित्त, विसङ्गतिलाई प्रश्रय दिनुहुन्छ. तपाईँको प्रधानमन्त्रीलाई तपाईँको पार्टी सभामा एक्लै एक्लै चुनाव लड्न भन्न सक्नुहुन्छ? एमाले तयार छ, राष्ट्रपत तयार छ. अब ठुलो सोच्न गर्छ, जवाब सुन्नुहोस्, उहाँले भन्नुभयो इन्टरनेसनलको एउटा चाहिँ डेमोक्रेट अलायन्सको के हुनुहुन्छ भन्नुभएको छ. अब उहाँलाई राम्रोसँग अध्ययन गर्न म के आह्वान गर्छु भने, इन्टरनेसनल प्र्याक्टिसमा पोलिटिकल अर्डरमा डिफ्रेन्ट प्र्याक्टिसेसहरू हुन्छ, ध्यान दिएर सुन्नुहोस् एक्स. तपाईँको यही भारतमा पर भारतमा जानुहोस्, युपिए र एनडिए बनाएर त्यहाँ चाहिँ इलेक्सन भइरहेछ, ध्यान दिएर हेरेका छौँ हामीले. तर नेपालको प्र्याक्टिस सुन्नु न, शोभनीय छ, ध्यान दिनुहोस् न पहिला, नेपालको प्र्याक्टिस के शोभनीय छ, साझा उद्देश्य भनिराखेको राष्ट्रको निमित्त, यो देशको समृद्धिको निमित्त, समुन्नत राष्ट्र निर्माण गर्नको निमित्त, युवाहरूको भविष्य निर्माण गर्नको निमित्त हामी सबै एक भएर लाग्नुपर्छ भन्ने प्रसङ्गमा तपाईँले तपाईँको पार्टीको नेतृत्व गरेका अहिले जो सभापति छन् जो प्रधानमन्त्री छन् तिनको विकल्प खोज्नुपर्छ.
जनताले रोजगार पाएको छैन, हेर्नुस् कहाँ पाएको छैन, यो के हो, कहाँ पाए रोजगार, अनि के यत्रो जनताहरू कसरी बाँचिरहन्छन्, तपाईं रोजगारी नपाएको भए कसरी बाँचिरहन्छन्, तपाईं राजालाई काही गर्नुहुन्छ, पब्लिक प्राइभेट पार्टनरशिपको अवधारणा ल्याएर तपाईं राजालाई राजालाई ल्याएको हरेक क्षेत्रमा तपाईहरुले 65 63 को आन्दोलन गर्यो, हैन जी, एउटा चाहिँ नयाँ नयाँ सुरु भयो भन्नुहुन्छ, देशको विकास प्राप्त गर्न कांग्रेस निर्णायक शक्ति हो, होइन कांग्रेस एउटा हिस्ट्री बोकेको पार्टी हो भन्ने कुरा त विवाद भएन, तर कांग्रेस पछिल्लो चरणमा कस्तो भने पुवाको खालिया चाहिँ कुखुरा जस्तो भयो क्या कुरबन्द, होइन कांग्रेस यो लेभलमा जाला भनेर हामीले सोचेका थिएन, कांग्रेसको जो हिस्ट्री छ जो लिगेसी छ उसले चाहेको उसको आदर्शको चाहिँ यो देशमा चाहिँ डेमोक्रेसी छ, तर उसले होइन एमाले चाहिँ फेरि किन ओह्रालो लागेको छ त फेरि होइन एमाले चाहिँ ओह्रालो लागेन क्या, मैले त अघि नै भनिसकेँ तपाईँलाई यो कुरो सुनेर एमाले पार्टीले गरेको एउटा अपराध हो, त्यो अपराध के गर्यो भने उसले भारतका विरुद्धमा चाहिँ नाकाबन्दी गर्दा उसले अडान लियो, चुचे नक्सा पास गर्ने उसले अडान लियो हो, चाइनासँग अहिलेसम्म भारतमाथिको डिपेन्डेन्सीलाई चाहिँ तपाईँको भूपरिवेष्टित राष्ट्रलाई चाहिँ लगेर चाइनासँग चाहिँ व्यापार पार्वन सन्धि गरेर भूजडित राष्ट्र बनायो, बिपी कोइराला पछि सबैभन्दा भारत चाइनासँग चाहिँ तपाईँको सौहार्दपूर्ण ढङ्गले चाहिँ सबै काम सेटल गर्ने त केपी ओली हो नि, तपाईँको भूकम्पको ढलेको यो गरायो गरायो नि तपाईँको चाहिँ कोभिडको विषयमा त्यस्तो नाकाबन्दी गर्दै मैले बोलेन, यता सुन्नु न भाइ त्यस्तो होइन के श्री तातो पानी नाका बन्द भएन, तातो पानी नाका बन्द भयो, तपाईँ तातो पानी नाका बन्द भयो अस्ति तपाईँको चाहिँ त्यो हाई लेभल टकमा म आफै छु नि विदेश विभागको उपप्रमुख केपी ओलीको नेतृत्वमा भएको हाई लेभल टकमा त्यहाँको चाहिँ तपाईँ विदेश विभागको प्रमुख आउँदा भयो अस्ति चाहिँ सभामुख आउँदा हामी आफै म आफै वार्ता छु उहाँले भन्नुभयो के गरे यो चाहिँ भनेर भन्नुभयो उहाँले के भन्नुभयो सबभन्दा पहिला इस्यु उठाउने ऋषि धमला हो त नि भा ठिक छ तपाईँले चाहिँ पुरा गरिराख्नु भएको छ त्यही भएर छलफलको लागि यहाँ आउँदा छलफल सौहार्दपूर्ण र सेन्ट्रलाइज भएर पिपुललाई सन्देशमूलक हुनु पऱ्यो क्या, त्यसमा नेकपा एमालेका विरुद्ध अहिले जो घेराबन्दी भएको छ घेराबन्दी भइरहेछ नि त अहिले यो गठबन्धन हाम्रो विरुद्ध त तपाईँले पनि काङ्ग्रेस विरुद्ध घेराबन्दी गर्नु भएन 2074 सालमा होइन कम्युनिस्ट मिले होइन भने हो त्यो कुरा बिर्सिनु भयो फेरि बिर्सिया छैन होइन त्यसो हुनाले मैले के पालाको पञ्चतिर ठिक छ त अब हामीले चाहिँ अहिले अहिले चाहिँ जो काम गठबन्धन भइराखेको छ त्यो नेकपा एमालेका चाहिँ राम्रा कामहरूले अहिले चाहिँ तपाईँको आत्तिएको गठबन्धन हो हामी आत्तिएको होइन के हामी आत्तिएको भए अघि नै ऊ के भन्छ उसले भगवान्ले भन्नुभयो नि त हिग्मजीले कि हामी फरक फरक ढङ्गले एक्लै एक्लै चुनाव लडौँ नि त दलीय व्यवस्था त प्रतिपक्षका विरुद्ध सत्तापक्षमा गठबन्धन हुन्छ भने यो दुनियाँमा कहीँ छ यस्तो देख्नु भएको छ त्यसो हुँदा उद्देश्य बनिरहेको छैन अपर्चन्डहरू पर्छ टाउका मूल्य तोक्ने र टाउकाको मूल्य गिन्ने र गिणिनीहरू एक थाहा भएपछि कहाँ उद्देश्य हुन्छ उद्देश्य केही पनि छैन त्यो सिद्धान्त होइन डिबिजी त्यसमा पार्टीको हैसियतले तपाईँ बोल्ने कुरो एउटा हो प्रचण्डहरू चाहिँ तपाईँको हिजो काङ्ग्रेस हेर्न हिँड्ने र सेरेमा हामी प्रचण्डलाई नेता मानेको भन्नाले बोकेर हिँड्ने हो त तपाईँको यति बेला प्रचण्डले काङ्ग्रेसलाई बोकेर हिँड्ने हो भने त काङ्ग्रेसलाई बोकेर चाहिँ तपाईँको चाहिँ सारा ओलीसँग त जातपात त मिल्छ कसरी मिल्छ किन मिल्दैन जातपात मिल्छन् कम्युनिस्ट भनेर त नाम त राखेको छ कम्युनिस्ट हुन्छ नि त हैन तर चाहिँ उहाँले त अहिले काङ्ग्रेसलाई बोकेर पुरै चाहिँ देशेरबहादुर देव कम्युनिस्ट पार्टी कन्सेन्ट गर्छ सबै कम्युनिस्ट भनेर भन्नुहुन्छ मोहन वैद्यले सबै अब ठीक छ वैद्यजीले पनि एक ठा चाहिँ उहाँ एउटा निष्ठावान नेता हो उहाँको विषयमा म कुरा नगरौँ तर मैले के भने प्रचण्ड अहिले जे उद्देश्य आदर्श बोकेर हिँड्नु भएको थियो त्यो ठाउँबाट चाहिँ अहिले काङ्ग्रेस बोक्ने ठाउँमा पुग्नुभयो त मैले भन्न खोजेको कुरो यी कुरा नि छोडौँ मैले भन्न खोजेँ अहिले नेपालमा हामीले जे ढङ्गले चाहिँ तपाईँको राजनीतिक एक्सर्साइज गर्दैछौँ जुन कल्चर बसाल्दैछौँ जुन डेमोक्रेटिक एक्सर्साइज गर्दैछौँ यो चाहिँ तपाईँको काङ्ग्रेसले यसमा चाहिँ अलिकति गल्ती गरेका छ काङ्ग्रेसले गल्ती गरेका छन् काङ्ग्रेसले के गल्ती गरेका छन् अब भिन्न विचारवालालाई चाहिँ तपाईँको आफू बलियो बन्ने नाममा अहिले तपाईँको चाहिँ काङ्ग्रेसले 100 सिट कसैले 90 सिट कसैले के सिट बिहान गएछ तपाईँको चाहिँ बालुवाटारमा गएछ छलफल गरेको छ सिट मिलेन भनेर आएछ फेरि गएछ सिट मिलेन भनेर आएछ यिनको चेतनादेखि सिटमा भन्दा अन्त छँदै छैन तर हामी त तपाईँको चाहिँ एमाले त चाहिँ अब उम्मेदवार घोषणा गरेर चाहिँ आफ्नो चाहिँ ठाउँमा चाहिँ तपाईँको यो गर्छु यो गर्छु यो गर्छु भनेर गइसक्यो त्यसमा एमालेलाई अहिले दोष लाउने बाटो छैन कि अब सुन्नुहोस्
एमालेको क्लियरै छ नि त भि क्लियर छ एमाले क्लियर भयो सत्ता जसरी पुग्नु पर्यो हैन जनताले जनताले चुनाव जिताए भने ठीक बाजा बजार जारीहरु त केपीओले घोडाहरु भएछ नि त होइन जनताले चुनाव जिताए भने सिंहदरबार र बाजा बजार जानियो कहाँ त त्यो अदालत मुल्केटबाट पसि भन्नु भएको छ भने मुल्केटबाट जानियो भन्नु भएको छ कृष्ण दाईले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो तर एउटै कुरा उहाँ जतिको एउटा सम्मानित नेताले के पनि कुरा बुझ्न आग्रहमा के गर्न चाहन्छु भने आफू चाहिँ 74 सालमा एउटै साझा उद्देश्य भन्नुभयो होइन यो देशलाई दुईवटा कुरा हेर्नुहोस् है केपी शर्मा ओली र प्रचण्ड राष्ट्रिय सभा त्यो गृहको हलमा राष्ट्रिय सभाको हलमा भाषण गर्दै गर्दा हामी चाहिँ एउटा साझा उद्देश्य दुईवटा कुराको लागि एक ठाउँमा उभिएका छौँ भनेर अबको नेपालको राजनीति केही लेभलसम्म हामी एउटा चाहिँ अग्रगमनको यात्रामा अगाडि बढ्दैछौँ जहाँ चाहिँ हरेक उद्देश्यहरू उहाँले प्रेरित गर्नुभएको छ त्यसमा दुईवटा कुरा महत्त्वपूर्ण छ एउटा चाहिँ तपाईँको राजनीतिक स्थायित्व दुईवटा समृद्धि स्थायित्व जनताले त्यही मुद्दालाई इन्डोर्स गरेको हो नि त 73.7% जनप्रतिनिधि झन्डै झन्डै तपाईँको चाहिँ के प्रतिनिधि सभामा उहाँहरूको थियो तिमीहरू स्थायित्व चलाऊ 5 वर्ष सरकार चलाऊ भने होइन तर कसले कुन त्यस्तो चाहिँ त्यस्तो समस्या आइपऱ्यो अथवा के भयो घरको आन्तरिक घरेलु मामिला सम्हाल्न नसक्नेले देश सम्हाल्छु भनेर ठुलो गफ लाउने घरको आन्तरिक मामिलालाई व्यवस्थापन गर्न नसकेर संसद विघटन गरे भने यो सत्य तपाईँहरूलाई थाहा छ नि राजाले असक्षम भनेर फाल्यो भने न सरकार घोषणा गर्नु पर्यो निर्वाचन भन्दा समस्या त भयो हुँदैन सरकार त प्र्याक्टिसेसहरू हुन्छ राजनीतिमा अनेकन प्र्याक्टिसेसहरू हुन्छ मैले भने नि त तपाईँले आफूलाई पढ्दा चाहिँ सदैव एकदम दुल्दैन राजनीतिमा जसरी भूमिका खेल्नु पर्थ्यो तपाईँहरूको पुस्ता असफल छ युवा पुस्ता असफल छ तपाईँहरू भाषण गर्नुहुन्छ पार्टीभित्र युवाहरूलाई स्थापित गर्न सक्नुहुन्न फेरि पनि 70 काटेका नेताहरू यो देशलाई चाहियो भनेर तपाईँहरू जनताको बिचमा जाँदै हुनुहुन्छ अनि तपाईँहरूलाई किन मतदान गर्ने अब यस्तो छ ऋषिजी यसमा एउटा कुरा जोडिहालौँ म तपाईँहरूको पुस्ताको म आज नामकरण गरौँ प्लिज जोले पुस्ता प्लिज अस्ति एउटा चाहिँ कार्यक्रममा कान्तिपुरको प्रोग्राममा होला केपी ओलीले के भन्नु होला यो मौका तपाईँले अमेरिका राष्ट्रपति 70-78 वर्षको छ होइन नेपालको अमेरिकाको जनता असफल भएर राष्ट्रपति बनायो हुन्छ त्यहाँ नबुझेर बनायो हुन्छ यो पुस्तान्तरणको कुरो अहिले चाहिँ तपाईँको यो कर्मिक रूपमा चाहिँ जाने कुरोमा चाहिँ एकैचोटि पुस्ता नजिकको पुस्ता युवा पुस्ता भन्ने नाममा तपाईँको युवा पुस्ता भन्ने नाममा चाहिँ होइन युवा पुस्ताहरू चाकरी गर्छन् क्या मैले भने युवा पुस्ता भन्ने नेपालमा युवा पुस्ताले चाहिँ तपाईँको पहिलो कुरा नेपालमा यो एराको यो जेनेरेसनको चाहिँ यङ लिडर्सहरू नेपाली कङ्ग्रेसका नेकपा एमालेका राष्ट्रिय प्रजातन्त्र पार्टीका र अन्य पार्टीका हामीले एउटा कुरा चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि हामीहरू हाम्रा हामीभन्दा अग्रज नेतृत्वभन्दा के फरक तरिकाले चाहिँ जानुपर्छ किनकि जेनेरेसन फरक छ आइडियोलोजी फरक छ विचार यो यो अहिलेको अवस्था फरक छ त्यस कारणले गर्दा हो तपाईँले भने ऋषिजी तपाईँले भने जस्तै हाम्रो पुस्ताले पनि त्यही कुरा सिको गर्ने हो भने जनताले हामीबाट गरेका आशा चाहिँ निराशामा परिवर्तन हुन्छ अवश्य पनि त्यो कुरा हो तर राष्ट्रिय आवश्यकता के हो अहिले तपाईँको देशमा 3 तहको सरकार छ राष्ट्रिय प्रजातन्त्र पार्टी के भनिरहेछ भन्दाखेरि बलियो स्थानीय सरकार र केन्द्रमा बलियो सरकार केन्द्रीय सरकार यो बिचको चाहिँ यो प्रादेशिक यो संरचनालाई चाहिँ खारेजी गर्नुपर्छ भन्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो किन भन्दाखेरि जुन देशमा तपाईँको चाहिँ खरबौँ पैसा ऋण लिएर चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ यो कर्मचारीलाई तलब खुवाउनु पर्छ भने त्यो देशको अवस्था ठिक हुन्छ त त्यसरी गरेका विकासहरू त्यसरी चाहिँ टिकाइएका व्यवस्थाहरू टिक्छन् त चाहिन्छ संहिताको संहिता खारेजी हुनुपर्छ त्यसमा चाहिँ तपाईँको हेर्नुहोस् यो डिबेट स्ट्रङ लोकल लेभल र तपाईँको चाहिँ स्ट्रङ सेन्ट्रल तपाईँको चाहिँ एउटा सरकार हुने बित्तिकै त्यस पछाडि सबै कुराहरूको समाधान हुन्छ खर्च पनि त व्यवस्थापन गर्नु पऱ्यो नि त तपाईँ घर खर्च चलाउन चाहिँ तपाईँको चाहिँ हिसाब किताब गरेर चाहिँ तपाईँ हामीले चलाइरहेछौँ देशको खर्च चाहिँ कहिले कति अरब लिने के चाहिँ कसरी चाहिँ धान्ने भने क्या यो अरब पैसा लिएर चाहिँ अनि जनतालाई चाहिँ तपाईँको चाहिँ कर्मचारीले तलब खुवाएर हुन्छ अब यसमा यो कुरा त हामीले बुझ्नुपर्छ हेर्नुहोस् यसमा के हो भने तपाईँ पनि युवा पुस्ताको म पनि युवा पुस्ताको करिब दाई पनि युवा पुस्तामै आउनुहुन्छ होइन
हामीले के बुझ्नुपर्छ भने दल विशेषको निर्णय गर्ने कुराहरुमा आफ्नो आन्तरिक पार्टीको जीवनमा छलफलबाट एउटा चाहिँ निर्णय गरेको हुन्छ। हामी एउटा यात्रामा प्रारम्भ गरेर अगाडि बढेका छौँ। 46 सालसम्मको कालखण्डमा एउटा यात्रा थियो जो पञ्चायती व्यवस्था भन्यो। हैन विगतको कुरा वर्तमान कुरा म आउँदै छु। संघीयतालाई अहिले यो बाडी जुडी खानी भाडो यो चाहिँ तपाईको के भन्छ गठबन्धनले खानी भाडो बनाएर ए तपाईहरुले चाहिँ राम्रै गर्नु अब ठाउँ ठाउँमा चाहिँ के गरेर भने मन्त्रालय गर्दै गर्नु भयो। स्थानीय तपाईको मैले भने प्रदेशमा तपाईको राज्यले तोकेको एउटा छ पुरै फोर्दै मन्त्रालय फोर्दै चाहिँ तपाईको सत्ता टिकाउन गरिराखे छ नि हो कि भन्नु त। अस्ति तपाईले राजेन्द्र पाण्डेलाई यहीँ लिएर आउनु के काम गरिराखे त्यसले त त्यो मान्छेले त्यहाँ कतिवटा मन्त्रालय बनाएको छ भन्नु त मन्त्रालय राख्ने घर नभएर बिजोग छ त। कारण किन यस्तो भयो भन्दा सत्ता टिकाउनको लागि बिचका बिचौलियाहरूको लागि सङ्घीय त एकदम बेस्ट भयो। ऋण ल्याएर यिनलाई चाहिँ गाडी सङ्घीय खारेज गर्नुपर्छ भन्ने माग हो तपाईँको। यही हो भने आफै खारेज हुन्छ यो आफै खारेज हुन्छ यस्तै हो भने यस्तै हो भने एमाले त सङ्घीयताको चाहिँ पक्षधर हो। मैले भन्न खोजेको कुरो यस्तै ढङ्गले के तपाईँको एउटा मन्त्रालयलाई तिनवटा बनाएर गठबन्धन टिकाउनका लागि तिन तिनवटा मन्त्री बनाउने हो भने अनि विषयवस्तु चाहिँ कहाँ पुग्छ भन्नुहोस् त जनतालाई त घृणा जाग्छ नि त। अनि दलका कार्य काम गतिविधिले गर्दा व्यवस्थाप्रति घृणा जाग्ने संहिता भनेको भर्ती केन्द्र भयो भर्ती केन्द्र जस्तो भएन त्यो त उहाँहरूले प्रारम्भ गर्नुभएको संहितामा होइन संहिताको फर्स्ट प्र्याक्टिसमा उहाँहरू नै जानुभयो नि त। अब हामीलाई भएर उहाँहरू जानुभयो नि त खै त एउटा स्थितिमा पुर्याउन सक्नुभयो इन्स्टिट्युसनली त्यसलाई बनाउन सक्नुभयो। जनताले त जिम्मा दिएकै हो नि यसमा चाहिँ तपाईँहरू भाग्ने कोसिस नगर्नुहोस्। आरोप थुपारेर आफू चाहिँ पानीमाथि ओभान बन्ने कोसिस नगर्नुहोस्। तपाईँ एउटा के हो भने खालि चाहिँ के हो भने पोइन्टिङ फिङ्गर मन्त्रालय प्रदेशमा जम्मा कतिवटा मन्त्रालय जनताले चाहिँ उहाँहरूलाई स्थायित्व गरेर तिम्रो इन्स्टिट्युसनल मेकानिजम्स राष्ट्रको इन्स्टिट्युसनल व्यवस्था परिवर्तन नेतृत्व गरेको हो ऋषिजी। तर यो व्यवस्था भएन ऋषिजी यो व्यवस्था परिवर्तनको नेतृत्व गरेका सबै पार्टीहरू आज असफल भए सबै पार्टीहरू आज असफल भए क्या यो व्यवस्था ल्याउनको लागि जुन किसिमको नेतृत्व गरेका थिए आज उहाँहरूबाट नै असफल भयो भन्ने कुरा त प्रमाणित भएको छ नि। ठाउँ ठाउँमा बोलेका छन् नि रापरवा छ नि रापरवा हिजो 46 तारिक यता कतिपटक सरकारभित्र समावेश भएको छ यो भन्नुहोस् त उहाँहरू अरूलाई दोष दिने त्यो व्यवस्थाको विषयमा कुरा रापरवा कोचडी सरकारमा गयो के गर्यो काँग्रेसले के गर्यो भन्ने आज राष्ट्रपति के चोखो छ हिजो प्रथम राष्ट्रपति पनि मुछिनु भयो दोस्रो राष्ट्रपति पनि काण्डमा मुछिनु भएको छ मुछिनु भएको छ विकल्प खोज्नु भएको छ यो व्यवस्था होइन यो गणतन्त्र व्यवस्थाको यो गणतन्त्रकै विकल्प खोजेका छौँ गणतन्त्रकै विकल्प खोजेका छौँ यो गणतन्त्र टेस्ट गर्दाखेरि एक्सपिरियन्स गर्दाखेरि यसले विवाद मात्र ल्यायो। राष्ट्रपति प्रणालीमा गयो राष्ट्रपति पार्टीको तर्फबाट जानुभयो निर्णय गर्दाखेरि उहाँ पार्टीको स्वार्थमा बस्नुभयो। काङ्ग्रेसको पार्लियामेन्ट त्यही भयो एमालेको राष्ट्रपति आउँदा त्यस्तै नै भएको छ भएको छ कि छैन भन्नु यो यथार्थलाई त बुझ्नु पऱ्यो नि त। त्यस कारणले गर्दा यो विवाद नगरौँ साझा संस्था सबैको साझा रहने राज संस्थालाई राखौँ त्यस पछाडि सबै मिलेर आमा गर्वमा सबै कुरो पाइन्छ भनेर कहाँ गर्व गर्न सकिन्छ अब सकिन्छ आमा गर्वमा तातो हुन्छ आमाले खाँदा हामीले खान पाइन्छ चबाउन पर्दैन आनन्द हुन्छ नि आमा गर्व तर जान सकिन्न नि जुन कुरा जाँच गर्दाखेरि फेल हुन्छ नि जाँच गर्दाखेरि फेल भएपछि त फालिदिने हो त्यसो त कस्तो कुरा गर्नुहुन्छ तपाईँ के गणतन्त्र आउने कुरा तपाईँले चाहिँ के कल्पना गर्नुभएको थियो जनताले ल्याउँछ जनताले आवश्यकता थान्दैछ बुझ्दैछ जनताले ल्याउँछ र राप्रपाको नेतृत्वमै होइन राप्रपाले साझा नेतृत्व बनाउँछ। एक दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले म यही मञ्चबाट भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो यो देशको यो व्यवस्था परिवर्तनको नेतृत्व गर्छ र जनतालाई एमाले मात्र होइन काङ्ग्रेस सबै पार्टीलाई मिलाएर चाहिँ नेतृत्व गरेर अगाडि बढ्छ हेर्दै जानुहोस् यो कुरा यो कुरामा उहाँलाई शुभकामना छ। तर एउटा कुरा के नेपालको यात्रा धेरै अगाडि बढिसकेको छ यो कुरा हामीले बुझ्नुपर्छ। नेपालको यात्रा 62-63 को कालखण्ड पछाडि यता धेरै अगाडि एउटा कुरा राजा महेन्द्र गोपालमा हेर्नुहोस् अन्तर्राष्ट्रिय सम्बन्ध सुन्नुहोस् अन्तर्राष्ट्रिय छवि
आज हेर्नुस् त एउटा तपाईका पार्टीका तपाईका नेताहरु प्रधानमन्त्री जाँदाखेरि एउटा सहायकमा मन्त्री आएर चाहिँ वेलकम गरे अवस्था छ कुरा सुन्ने कोसिस गर्नु त्यस्तो अवस्था हुँदा हुँदै राष्ट्रिय गरिमा पुग्नु अगाडि बढिसकेको छ यात्रा के यात्रा अगाडि हामीले धेरै प्र्याक्टिस एउटा कुरा इन्टरनेशनल रिसर्च जर्नलहरु हेर्नुस् तपाई एउटा बेलायतमा हेर्नुस् त बेलायतमा महारानीको चाहिँ महारानीको चाहिँ स्वर्ग स्वर्गारोहण भइसकेपछि आज हेर्नुस् त जनता जाने कुरा रहन्छ लाइनमा लाएर तपाईको चाहिँ तपाईको चाहिँ कुरा चाहिँ हामीले जुन यस्ता छवि भएको मान्छे लाइनमा लाएर बसेछ समग्रमा के हो भने जुन किसिमको निष्पक्षतामा हामी सम्मान गर्दा छौ त्यो प्र्याक्टिस भएको व्यवस्था इन्टरनेशनल जर्नलहरु हेर्नुस् रिसर्च भएको फाइन्डिङ्सहरु हेर्नुस् त्यसले के भन्छ भने तपाईको यो न्यू प्र्याक्टिस कुनै पनि व्यवस्था न्यू प्र्याक्टिस जाँदै गर्दा 16 देखि 17 वर्षसम्म त्यसलाई ट्रायल फेजमा हेर्नुपर्छ इन्टरनेशनल हेर्नुस् तपाई एउटा कुरा डीबीजीलाई म भन्छु इन्टरनेशनल प्र्याक्टिसमा आज सोशलिस्ट पार्टी कमजोर अवस्थामा गएको छ सोशलिस्ट पार्टी पार्टीहरुको त आज ल भन्नुस् त कुन कुन देशमा सोशलिस्ट पार्टीको सरकार छ भन्नुस् त कतिवटा पार्टी भएको देशमा छ तपाईले म के कुरा तपाईको सेन्ट्रलाइज पार्टी मात्र यस्तो पार्टी हो तपाईको राष्ट्रिय प्रधान पार्टी एउटा सेन्ट्रलाइज पार्टी हो अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरा हो तपाईलाई बेलायतमा कन्जर्भेटिभ पार्टी कुन के कुन सिद्धान्तमा चाहिँ तपाई चाहिँ 4 गते कुर्नुस् जनताले फैसला त्यसपछि बहस गरौँला यो विषयमा तर 16-17 इयर्स इन्टरनेशनल जर्नल प्र्याक्टिसहरुले तपाई इन्टरनेशनलली हेर्दाखेरि तपाईको इन्डिया इन्डिया सेन्ट्रलाइज पोलिटिकल पार्टी हो बेलायत कन्जर्भेटिभ पार्टी सेन्ट्रलाइज पार्टी रिसर्च भन्दैछु तपाई रिसर्च भन्दैछु तपाईको कुनै पनि 16 देखि 17 वर्षसम्म प्र्याक्टिस गर्दाखेरि त्यसको के आउटकम आउँछ भनेर इन्टरनेशनल प्र्याक्टिस तपाईं हेर्नुस् सोशलिस्ट पार्टीको विचार सिद्धान्त र सोशलिस्टहरु आज अन्तर्राष्ट्रिय स्तरमा प्रिभिलेज भएका छन् नेपालमा प्रिभिलेज भएका छन् तर जनताले बिस्तारै जनताले बुझ्दैछ जनताले प्रिभिलेज गर्छ हामी संविधानमै लेखिसक्यौ त समाजवादी मोडेल तपाईं स्वीडेनमा अस्ति इलेक्सन भयो तपाईं सेन्ट्रलाइज पार्टीले चाहिँ तपाईको चाहिँ त्यस नेपालमा प्रिभिलेज छ यहाँ तिनै यहाँले एउटा प्रश्न नेपालमा प्रिभिलेज युवा पुस्ता राजनीति नेपालमा पनि यही गति हुने हो इन्डियामा पनि कांग्रेस प्रिभिलेज छ इन्डियामा कांग्रेस प्रिभिलेज थिएन आज इन्डियामा कांग्रेसको अवस्था के हो इन्डियामा हेर्नुस् न अवस्था परिवर्तन हुन्छ तपाईले यही कर्म गर्दै जानु भने तपाईको अवस्था परिवर्तन हुन्छ जनताले विकल्प पनि हेर्दै जानुस् इन्डियाको कांग्रेसले राजा बोकेका थिएन गणतान्त्रिक व्यवस्थामा थियो तपाईहरु राजा बोक्दै हुनुहुन्छ तपाईहरुको अवस्था तपाईहरुको कोसिस जस्तै हो मेरो रगत बगेको छ यो व्यवस्था परिवर्तनका लागि तमाम नेपालीहरुको रगत बगेको छ इन्डियाको कांग्रेसले राजा बोकेका थिएन याद गर्नुस् गणतान्त्रिक व्यवस्थामा हामी त्यहाँ प्रवेश गरेका छौँ 16-17 वर्षसम्म त्यसको ट्रायल हुन्छ इन्टरनेसनल प्र्याक्टिस हेर्नुहोस् तपाईँ रिग्रेसिभ फोर्सलाई जनताले त्यसै किसिमले कस्तो खालको दिने मत गते कुर्नुहोस् तपाईँले जति ठुलो कुरा गरे पनि नेपाली कङ्ग्रेस ओह्रालो लगा लागेको पार्टी हो देशमा विकल्प जनताले एउटा गम्भीर प्रश्न युवा पुस्ताहरू पनि काम नगर्ने पुस्ता गफाडी पुस्ता गफ गर्नमा है जनताको बिचमा जानको लागि असफल जनताले युवा पुस्तालाई पनि मन पराएको छैन स्वतन्त्र व्यक्तिहरू आइरहेछन् स्वतन्त्र पार्टीहरू आइरहेछन् तिनी आगामी निर्वाचनमा तपाईँहरूको लागि चुनौती छ क्या तिनी पनि युवै छन् के भर्खर आएको पनि स्वतन्त्र पनि त युवै छन् नि मन नपराए त युवा न किन मन आयो त नि भन्दा बालन त युवै हो नि त स्वतन्त्र भए पनि युवा आएन क्या युवा आउनु पऱ्यो नि त पर्यो अनि तपाईँको पार्टीले युवालाई उम्मेदवारी बनाउँछ बनाउँछ किन अधिकम छ चाहिँ तपाईँको कति प्रतिशत अहिले त लड्नुपर्छ चाहिँ यो गठबन्धनको विरुद्ध भने जो जाँदा बोक्ने त सबैभन्दा बढी एमालेमा युवाहरू नै छन् युवाहरू छन् 40% मेबी अझ बढी होला अलि उम्मेदवारको हकमा बढी नै 50% युवा पुस्ता अनि तपाईँको पार्टीमा जुन पार्टीमा 60%भन्दा बढी युवाहरूको अहिले प्रतिनिधित्व छ होइन कति सुन्न न म आउँदैछु ऋषिजी 60%भन्दा बढी युवाहरूको प्रतिनिधित्व अस्तिको हाम्रो 14 जेनरल कन्भेन्सनबाट भएको छ त्यस कारणले कम्तीमा पनि 60% युवा नेपाली कङ्ग्रेसको अहिले चाहिँ उम्मेदवार भएर जनताको माझमा गएर आफ्ना एजेन्डाहरू फ्लोट गर्नुहुनेछ नेपाली कङ्ग्रेसको लागि मत माग्नुहुन्छ आगामी राजनीतिक यात्रालाई कसरी बढाउनुपर्छ भन्ने दृष्टिकोणहरू सार्वजनिक गर्नेछन् त्यो भित्रको युवा चाहिँ निश्चय पनि 60% युवा नेतृत्वलाई स्थापित गर्ने सन्दर्भमा गएको महाधिवेशनबाटै राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँहरूले देख्नु भएको छ युवाको नेतृत्व आएको छ नेपाली कङ्ग्रेस र एमालेमा र माओवादीमा पनि तिनै पुराना नेतृत्वहरू रहेका छन् भने राप्रपामा तपाईँलाई पनि थाहा छ ऋषिजी राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गेन एउटा युवाको नेतृत्व गरेर राप्रपा राष्ट्रिय प्रजातन्त्र
राजनीति कस्तो बनाउने? हामीले अस्ति नेकपा एमालेको केन्द्रीय कार्यालयमा हाम्रो विभागकै नेतृत्वमा, विदेश विभागकै नेतृत्वमा देशका सबै भिन्न पार्टीका पनि र हाम्रो पार्टीका पनि सबै मान्छेहरूलाई बोलाएर, विज्ञहरूलाई, त्यो विषयका अन्तर्राष्ट्रिय सम्बन्धका पूर्व राजदूतहरू सबैलाई बोलाएर हामीले के भन्यौँ भने, हामीले आगामी हाम्रो मेनिफेस्टोमा निर्वाचनमा जाँदा मेनिफेस्टोमा के लेख्न पर्यो, विदेश नीतिको विषयमा के हो त भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ के भन्नु त्यसलाई छलफलको आयोजना गरेर हामीले चाहिँ पार्टीलाई हाम्रो विदेश विभागबाट लेखेर दिएका छौँ कि हामी अब असंलग्नै परराष्ट्र नीति हो, हामी चाहिँ तपाईँको चाहिँ निष्पक्ष स्वतन्त्र परराष्ट्र नीति हाम्रो चाहिँ छ, हामीले चाहिँ चीन र भारत जस्ता दुईवटा ठुला विशाल मुलुकमा भएको सानो नेपाल, तिनीहरू दुईवटाको विकासबाट चाहिँ समृद्धिबाट हामीले चाहिँ हामीलाई अवसर छ, हामीले चाहिँ यसबाट चाहिँ लिएर अगाडि बढ्नुपर्छ। तर अहिलेको गठबन्धन सरकार जो हाम्रो असंलग्न परराष्ट्र नीति भनिएको छ त्योबाट कतै डिरियल हुन खोजे त होइन भन्ने किसिमको प्रश्न पनि त्यहाँ उठ्यो। जस्तै मान्नुहोस् अमेरिकाको सहायक विदेश मन्त्री आए, होइन ठ्याक्कै भन्छ व्याख्या नगरिकन, तपाईँहरूको परराष्ट्र नीति कस्तो हुँदैछ क्या चुनावमा जाँदाखेरि? संविधानले संविधानले जे व्यवस्था गरेको छ त्यो परराष्ट्र नीतिलाई व्याख्या नगरिकन चाहिँ तपाईँको चाहिँ त्यसलाई हुबहु लागू गर्ने चाहिँ हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीति नेकपा तर एउटा कुरो के बुझ्न पर्यो भने, यो सरकारले असंलग्न परराष्ट्र नीतिलाई चाहिँ त्यागेर संलग्नतामा जान लाग्यो क्या, तपाईँको युक्रेन मामिलामा गएर भोट हाल्छ होइन, अब अमेरिकनको सहायक विदेश मन्त्री आउँदाखेरि चाहिँ यहाँ चाहिँ वन चाइना नीति विरुद्धमा गएर चाहिँ तपाईँको तिब्बतियन रिफ्युजीका चाहिँ घरहरू के अरे अब क्याम्पहरूमा चाहिँ अमेरिकन विदेश मन्त्रीलाई साइरन लाउँदै लगेर भिजिट गराउँछ नेपाली, अनि चाइनिजहरू यहाँ अहिले चाहिँ सबैभन्दा सेन्सिटिभ ढङ्गले किन आइरहेका छन् भन्दा, यो चाइना विरोधी गतिविधिमा यहाँ चाहिँ कतै यो सरकार प्रश्रयता दिन सक्दैन, तपाईँको बिआइआरको चाहिँ पैसा चाहिँ हामी लिन्नौँ रोल लिन्नौँ भन्छ यो सरकार, प्रधानमन्त्री यसरी बोल्नुहुन्छ, यो सरकार कतै चाइनिज नीति विरुद्ध चाइनाको एउटा चाहिँ तपाईँको चाहिँ नीति एउटा देशका विरुद्धमा उभिएर एउटा ब्लकमा चाहिँ उभिने त होइन भन्ने चाहिँ एउटा चाहिँ संशय चाहिँ खडा गरिरहेको छ कि सरकारको गतिविधि अहिले चाहिँ परराष्ट्र नीति छैन। भारतको रहेको चिफ सामन्त गोयलदेखि कन्सिक्युटिभ वेमा मनोज मुकुन्दे नरवाणे, त्यसपछि गएर हर्षवर्धन श्रृङ्गाल, त्यसपछि गएर भाजपाको विदेश विभाग प्रमुख विजय चौथाइवाला, चारजना कन्सिक्युटिभ वेमा, र कसैले रातिको 12 बजे केपी शर्मा ओलीले कुटनीतिक मर्यादा विपरीत भेट्नु भएको छ, त्यो हुँदाखेरि चाहिँ असङ्गता हुँदैन। हेर्नुहोस् है, उहाँहरूले त्यो प्र्याक्टिसमा ल्याउँदाखेरि शेरबहादुर देउवा जो वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पटक पटक रिइटेरेट, वाट ही हेज रिइटेरेट इज नेपाली कङ्ग्रेस हेज बिन अलवेज बिन यु नो अलवेज बिन अबाइड बाई वान चाइना पोलिसी भनेर पटक पटक भनिराखेको छ। एउटै कुरालाई एउटा चाहिँ नेपालीमा कथन छ नि ऋषिजी, त्यो हल्दी हुन्छ नि हल्दी टर्मेरिक, त्यसलाई चाहिँ पहिलो छ भनेर जान्दा जान्दै किन कोट्याउने नचाहिने कुरा विरोधी गतिविधि अमेरिकन विदेश मन्त्रीले अस्ति रिफ्युजी क्याम्प भिजिट गर्यो सरकारको नेतृत्व ह्युमन राइट्स त्यस्तो होइन नेपाल सरकारले नेपाल सरकारले अमेरिकन विदेश मन्त्रीलाई लिएर चाइनाको क्याम्प घुमाउनु हुन्छ यहाँ चाहिँ विदेशी चाहिँ तपाईँको पोलिटिकल गेमको लागि यो कुरा गर्दा तपाईँ मिल्छ त्यो कुरा मोर्चाबन्दी गर्ने अनि त्यहाँबाट चाइनिज रिफ्युजीहरूलाई उचालेर सरकारले नीति चाहिँ दुइटै एउटै ब्यालेन्स गरोस् भन्ने यसका राम्रा नराम्रा पक्षमा छलफल गरेर मैले भन्न खोजेको अमेरिकन ब्लकमा उभिएर शेरबहादुर देउवा आफैले पनि अमेरिकन हुनुभन्दा धेरै आनन्द आउँछ, उनी अमेरिकन ब्लकका मान्छे अनि उनी अमेरिकन ब्लकको कुरा गर्दाखेरि चाहिँ तपाईँको अर्को चाइनिजलाई सशङ्कित बनाउन आफ्नो कामहरू मैले फेरि यहाँनिर भन्दाखेरि चाइना र अमेरिका इन्डिया तिनकै शक्ति राष्ट्रहरूले अहिले नेपालमा जो खेल खेलिरहेछन् यसमा वर्तमान गठबन्धन सरकारको ब्यालेन्स कुटनीति भएन, सन्तुलित तपाईँको प्रश्नको जवाब राष्ट्रिय प्रजातन्त्र पार्टीको पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति हो। म तपाईँलाई यसको सिधा स्पष्ट रूपमा म तपाईँलाई के भन्छु भन्दाखेरि, जुन नीतिले जुन अन्तर्राष्ट्रिय सम्बन्धले मुलुकको जनता र मुलुकको हित हुन्छ त्यही नीति राष्ट्रिय प्रजातन्त्र पार्टीले अवलम्बन गर्छ, सबै अन्तर्राष्ट्रिय राष्ट्रहरूसँग मितव्ययिता कायम गर्छ,
नजिकैका दुईटा छिमेकी राष्ट्रसँग त्यही किसिमको चाहिँ एक किसिमको चाहिँ मित्र राष्ट्रहरूसँग गर्नपर्ने नीति अवलम्बन गर्छ, तर जसले राष्ट्रिय फाइदा हुन्छ राष्ट्रिय हित हुन्छ त्यही नीति प्रयोग गर्ने हो, त्यही नीति अन्तर्गत नेसनल इन्ट्रेस्टमा काम गर्ने हो, तपाईँको चाहिँ अरूको इन्ट्रेस्टमा काम गर्ने होइन, बाह्य इन्ट्रेस्ट र बाह्य प्रभावलाई रिजेक्सन गरेर राष्ट्रिय प्रजातन्त्र।